राज्य व्यवस्था फेरिन्छ तर जनसत्ता फेरिन्न। जनता राज्यको स्थायी शक्ति। जनसेवाको राज्यद्वार कार्यक्रम स्थानीय सरकार। नमस्कार, म विक्रम नेउपाने। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा तपाईलाई स्वागत छ। स्थानीय सरकार हरेक बिहिबार यसै समयमा प्रसारण गरिन्छ। यो कार्यक्रम जनस्तरका सवाल र स्थानीय सरकारमाझको सम्पर्क सेतु हो। देश विकासका निम्ति राज्य र जनताबीच सहकार्यको थलो हो। स्थानीय सरकारको यस प्रसारणमा आज हामीले नेपाल नगरपालिका सङ्घको संयोजक तथा धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार बेन्जुसँग कुराकानी गर्दछौँ। मेयरज्यू, स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। धन्यवाद यहाँलाई पनि। अब यो स्थानीय तहको साझा समस्याहरूबाटै कुराकानी सुरुवात गरौँ। यो प्राविधिक कार्यालयहरू, वन, शिक्षा जस्ता एकदम जनताको महत्त्वपूर्ण सेवासँग जोडिएका कुराहरू चाहिँ ती कार्यालयहरू चैतको अन्तिमसम्म नै हस्तान्तरण गर्ने भन्ने कुरा थियो। कहीँ कतै भएको सुनियो, तर सबै ठाउँमा चाहिँ यसलाई असार मसान्तसम्म चाहिँ जिल्लामै राख्ने भन्ने आयो। नेपालको अहिले जुन संविधान हामीले प्राप्त गरेका छौँ, त्यो संविधानले नेपालको स्थानीय सरकारहरूलाई संवैधानिक रूपमा जुन अधिकार प्रदान गरेको छ, त्यो अधिकार प्रदान गरेको आधारमा कुरा गर्ने हो भने चाहिँ यो संविधान प्रारम्भ भएका बखतदेखि नै स्थानीय सरकारको रूपमा पूर्णतः रूपान्तरण भइसक्नुपर्ने थियो। तर हाम्रो देशको राजनीतिक व्यवस्थापन, प्रदेश सङ्घको, स्थानीय सरकारको जनप्रतिनिधिहरू नभएको हुनाले यो प्रक्रिया अलिकति लम्बियो। एउटा कारण छ। दोस्रो चाहिँ कानुनी प्रक्रियाहरू जुन संसदद्वारा व्यवस्थापन हुनुपर्ने, ती कुराहरू पनि अलिकति नभएको हुनाले त्यसले अप्ठ्यारो पारेको छ। यिनै कारणहरूले गर्दा अहिले स्थानीय सरकारहरूलाई विषयगत कार्यको रूपमा हिजो जिल्लामा रहेका सबै तहहरू हस्तान्तरण भएर उसले पूर्णत रूपमा काम गरिसक्नुपर्ने स्थिति थियो। तर अब तपाईँले उठाउनु भएको विषय चाहिँ स्थानीय शासन सञ्चालन ऐन जुन नेपालको प्रारम्भ भयो, त्यसमा अरू जे जस्तो अवस्था भए पनि क्षेत्रभित्र चाहिँ यो हस्तान्तरण भइसक्ने भन्ने खालको कुरो थियो। अब यो हस्तान्तरण भइसक्ने भन्ने खालको कुरो त्यसमा व्यवस्था गरेको कारणले त्यो हस्तान्तरण प्रक्रिया अगाडि बढेको छ। मूल रूपमा हुनुपर्ने थुप्रै इकाइहरू चाहिँ बाँकी छ। त्यो बाँकी हुनुको दुई तीनवटा कारणहरू छ। एउटा कारण चाहिँ सरकारको रूपमा अगाडि बढिसकेपछि संविधानले जे व्याख्या विश्लेषण गरेको छ त्यही अनुसारको प्रक्रिया अवलम्बन हुनुपर्ने, त्यो अवलम्बन हुने कुरामा चाहिँ अहिले वन कार्यालयले, हामी अर्धन्यायिक निकाय हौँ त्यसैले चाहिँ स्थानीय सरकारभन्दा फरक बस्नुपर्छ, स्वास्थ्यले, शिक्षाले यी प्रश्नहरू उठाएको कारणले यो अल्झिराखेको छ। यो प्रश्नहरूको सुनाइ चाहिँ नेपाल सरकारले गर्नुहुन्न भन्ने मलाई लाग्छ। किनभने संविधानले राज्यको शक्ति बाँडफाँडमा चाहिँ तिनै तहको सरकारहरूमा के रहने, कार्यकारी भूमिका के रहने, व्यवस्थापकीय भूमिका के रहने, न्यायिक भूमिका के रहने भन्ने कुरा प्रश्न भइसकेपछि यसको चाहिँ व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले गर्नुपर्ने। तर दुःखको कुरा छ कि नेपाल सरकार आफैले पनि शिक्षा कार्यालय विघटन गरेर स्थानीय सरकारमा हस्तान्तरण गर्नुपर्ने असार मसान्तसम्म चाहिँ सिडिओ कार्यालयको मातहतमा इकाइको रूपमा रहने भन्ने निर्णय गर्यो। यस्ता निर्णयहरूले सुशासनमा, यस्ता निर्णयहरूले स्थानीय सरकारहरूको कार्य सम्पादनमा कमजोरी देखिन्छ। जनताले प्राप्त गर्ने सेवा प्रदायक संस्थाहरूलाई पनि अप्ठ्यारो पर्छ र हामीले गर्ने शासन प्रशासनको प्रक्रियामा जनताले प्रत्यक्ष एउटा चाहिँ स्थानीय सरकारबाट प्राप्त गर्ने लाभहरू यसरी डिरेल हुने हो भने चाहिँ हामीले ल्याएको स्थानीय लोकतन्त्र, हामीले भनेको स्थानीय शासन प्रक्रिया चाहिँ कमजोर हुन्छ। नखोज्नको कारण चाहिँ पूर्वाधार लगायत अरू समस्याको कारणले हो। त्यस्तो केही पनि समस्याको कारण होइन। उहाँहरूले भन्न सक्ने एउटै कारण छ, त्यो भनेको चाहिँ कर्मचारी समायोजन गरेर सबै स्थानीय सरकारहरूमा कर्मचारी पठाउनु पर्ने जुन प्रक्रिया छ त्यो ढिलो भएको कारणले एउटा मात्र कारण हो। अरू कुनै पनि कारण छैन। त्यो पठाउन साथै स्थानीय सरकारले काम गर्न सक्छ। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, कृषिको कुरा, पर्यटनको कुरा, अनि तपाईँको चाहिँ वनका कुरा, यी कुनै पनि कुरामा चाहिँ समस्या छैन। तर मानसिकता के भइरहेको छैन, राजनैतिक सहमति र संवैधानिक प्रक्रिया अगाडि बढ्यो। कर्मचारी प्रशासनबाट चाहिँ त्यो जुन स्थानीय तहमा खतेर जाने प्रक्रियालाई चाहिँ यो कता कता सरकार र संवैधानिक प्रक्रियालाई कर्मचारी प्रशासनद्वारा अलिकति उल्लङ्घन गरेको जस्तो, अमान्य गरेको जस्तो प्रक्रिया आएको छ। यो सरकारले डिसिजन गरेर टुङ्ग्याउनुपर्छ।
जनप्रतिनिधिहरू चाहिँ कर्मचारी तन्त्रलाई अलिकति आरोप लगाइरहने, कर्मचारी तन्त्र चाहिँ उहाँहरूको क्षमताको कारणले, यो नयाँ प्रयोगको कारणले दुरुपयोग होला भन्ने हिसाबले चाहिँ हामीले त्यो रोकिएको मात्र भन्ने कुराहरू यो त गलत कुरा हो। यो त गलत कुरा हो। यस्तो कुरा प्रशासनका क्षेत्रबाट चाहिँ यस्ता शब्दहरू प्रयोग गर्नुहुन्न, आउनुहुन्न। त्यो कुनै पनि चिज सृजना हुनासाथ त्यसको चाहिँ त्यसले चाहिँ क्षमता छैन भनेर भन्ने हो भने यहाँ राणाले प्रजातन्त्र दिने बेला भएको छैन भने भए, पञ्चायतले बहुदलहरूको क्षमता छैन भने भए, अस्ति गणतन्त्र आयो भने यो देश चल्न सक्दैन भने भए, न बहुदल आउँथ्यो न गणतन्त्र आउँथ्यो। स्थानीय सरकारलाई संविधानले, कानुनले, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएर उसले काम अगाडि बढिसकेपछि कर्मचारी संयन्त्र र कर्मचारी प्रशासनले क्षमता छैन भन्ने प्रश्न उठाउन त्यो कुनै पनि हालतमा त्यो हैसियत राख्दैन। राज्यको जिम्मेवारी हुन्छ, यदि क्षमता छैन भने पनि स्थानीय सरकारलाई बलियो बनाउने जिम्मेवारी उसको हो। आफूले आफ्नो छोरा जन्माइसकेपछि उसलाई क्षमतावान बनाउने त अभिभावकको जिम्मेवारी हो नि, राज्यको जिम्मेवारी हो। राज्यले छैन भनेर डिरेल गर्ने होइन, क्षमता छैन भने पनि बनाउनुपर्छ। किनभने स्थानीय सरकारको निर्वाचन भइसकेपछि अहिले जनताको पक्षमा गर्नुपर्ने कामहरू निकै अगाडि बढेको छ, सशक्त ढङ्गले अगाडि बढेको छ। जनताका आवाजहरू 17 वर्षसम्म जनप्रतिनिधि नहुँदाखेरि जनताले आफ्नो शासन पद्धति प्रणालीलाई व्यवस्थापन गर्ने, आफ्ना सेवा लिनुपर्ने कुरामा जुन समस्या छ त्यो त फुकेको छ नि। त्यसले छैन भन्ने प्रश्न होइन, दिन नचाहनेहरूले नदिनका लागि गरिने प्रश्नहरू हो। संविधानले राज्य शक्तिको बाँडफाँडमा 22वटा अधिकार स्थानीय सरकारको पूर्ण अधिकारको रूपमा दिएको छ। 15वटा अधिकार क्षेत्रहरू नेपाल के भन्छ सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा सूचीमा छ। अहिले नगरपालिकाहरूले, गाउँपालिकाहरूले क्रमिक रूपमा आफ्ना 22वटा अधिकार क्षेत्रभित्रको नियम, कानुनहरू, ऐनहरू बनाउँदै गइरहेको छ, काम अगाडि बढाइरहेको छ हैन। यो त के हो भने सङ्घ सरकारसँग भएको हिजोको कार्य जुन एकात्मक राज्य प्रणाली हुँदा भएका अधिकार हो त्यो हस्तान्तरण गर्नुपर्ने कुरामा चाहिँ अप्ठ्यारो पारिरहेको छ। त्यसैले मेरो कर्मचारीसँग कुनै प्रश्न छैन र उहाँहरूलाई मेरो कुनै भनाइ पनि छैन। उहाँहरूलाई खटाउनु पर्ने र विषयगत कार्यले अटोमेटिकली स्थानीय सरकारमा हस्तान्तरण गर्नुपर्ने नेपाल सरकारको काम हो। त्यो नेपाल सरकारले आफ्नो काम कुनै पनि हालतमा छिटोभन्दा छिटो गर्नुपर्छ। विभिन्न बहानामा यो रोक्न मिल्दैन। रोक्नु भनेको नेपाल सरकारले संविधान अनुसारको आफ्नो कार्यप्रणालीलाई चुस्त नबनाउने, दुरुस्त नबनाउने र उसलाई सशक्त नबनाउने कुरासँग जोडिन्छ। म नेपाल सरकारलाई तुरन्त यी कार्यहरू हस्तान्तरण प्रक्रियामा जाउन् भन्ने कुरा माग गर्न चाहन्छु। तपाईहरू निर्वाचित भएको झन्डै 1 वर्ष हुन थालिसक्यो, कर्मचारी अभावमै जनताको सेवा चाहिँ दिन पाइएन भन्ने गुनासोहरू एकदमै छ नि। यो अब कहिलेसम्म लम्बेला, समाधान चाहिँ कसरी गर्ने? संविधान प्रारम्भ भएको 3 वर्षभित्र सबै ऐन कानुन बनाउने भनेको छ, ऐन कानुन बनाएको छैन। कर्मचारी समायोजन गर्ने भनेको छ, त्यो समायोजन अहिलेसम्म भएको छैन। ओएनएम गरेर चाहिँ कर्मचारीहरू पठाउने भनेको छ, त्यसको अवधि संविधानले तोकेकै अब जम्मा 2 महिना, 2.5 महिना बाँकी छ। मन्त्रीज्यूले छिटो भनेको त्यो 2.5 महिनाको संवैधानिक दायराभित्रबाट पनि बाहिर जाने हो कि त्यही भित्र गर्ने हो? त्यो भित्र गर्नुपर्छ। त्यो गर्ने कुरामा चाहिँ छिटोभन्दा छिटो भन्ने शब्दले चाहिँ आज भोलि नै गरेर देखाउनु पर्यो। किनभने हाम्रो पुराना नगरपालिकाहरूको त केही हदसम्म उसको संरचनाहरू छ। नयाँ नगरपालिका र नयाँ गाउँपालिकाहरूको संरचना छैन, कर्मचारी छैन, अनि जनप्रतिनिधि छ, कर्मचारी नभएपछि काम गर्न गाह्रो छ। त्यसले काम गर्न गाह्रो भइरहेको सन्दर्भमा यो सरकारले आफ्नो दायित्व सम्झेर उसले छिटोभन्दा छिटो कर्मचारी पठाउने भन्ने कुरा चाहिँ आज भोलि पर्सिको डिसिजन गरेर पठाउने हो। कुनै न कुनै बहानामा अहिले के मानसिकता भइराखेको छ भने निजामती कर्मचारी प्रशासनमा रहेका कर्मचारीहरूलाई उसलाई कुन अवस्था र कुन भोल्युममा कर्मचारी छ भन्ने कुरा आधारमा कहाँ कसरी सेटअप गर्ने भन्नेबाट चाहिँ अहिले सर्वेक्षणको प्रक्रिया सुरु भएको छ। कुरा त्यसो होइन। कर्मचारीको टेरेजहरू निर्माण गर्दाखेरि त्यहाँ चाहिँ कुन नगरपालिका वा गाउँपालिकामा के अवस्था छ, उसको भिजन, उसको मिसन, उसको योजना, उसले संवैधानिक रूपमा प्राप्त गरेका अधिकार क्षेत्रभित्र कस्ता कस्ता खालका कर्मचारीहरू त्यहाँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुराबाट गाइडेड हुनुपर्ने। अहिले त्यतातिरबाट माग क्षेत्र होइन, डिमान्ड साइडबाट त्यसको चाहिँ कुरा भइराखेको छैन, सप्लाई साइडबाट कुरा भएको छ। सप्लाई साइडबाट कुरा हुँदा डिमान्ड साइडका मानिसहरूको, नगरपालिका र गाउँपालिकाहरूको दृष्टिकोण, उनीहरूका सोच, उनीहरूका योजनाहरू सुन्नै भएको छैन। यो अझै पनि मलाई के लाग्छ भने हामी संहितामा त गयौँ, विकेन्द्रीकरण र सुशासनका प्रक्रियामा त गयौँ, तर केन्द्रीय शासन पद्धतिमा अझै पनि
एकात्मक प्रणालीका सोचहरू बाँकी छन्। त्यसले गर्दाखेरि आइपरेका समस्या हुन् भन्ने मलाई लाग्छ। यो कर्मचारीको सङ्ख्या पनि थोरै भएर होला। अब फेरि केन्द्रमा अलिक सहरमा बसिरहेका कर्मचारीहरू चाहिँ गाउँमा जाँदाखेरि चाहिँ अलिकति बढी सेवा सुविधा खोज्ने पनि हुन् कि अब त्यो स्थानीय तहले व्यवस्था गर्न सक्ने? यो त यस्तो छ, अब सेवा सुविधा खोज्ने र दिने र लिने कुरा त आफ्नो ठाउँमा होला, तर नेपाल सरकारको कर्मचारी भएर काम गरेपछि सरकारले जहाँ जुन तहमा खटाइयो त्यहाँ जानुपर्छ। मलाई यो भएन, त्यो भएन, यो चाहियो, त्यो चाहियो बहाना होइन। राज्यले पनि त्यो बहानामा रोक्नुहुन्न, डिसिजन गर्नुपर्छ। राज्यले बहानामा रोकिरह्यो भने नेपालका सबै मानिसहरूले, सबै तहले चाहिँ कुनै न कुनै बहाना गर्यो भने राज्यको गतिलाई रोक्न मिल्छ। पुरानो नगरपालिकाहरू त अब सबै हिसाबले सक्षम बिस्तारै हुँदैछन्। धेरै नयाँ नगरपालिकाहरू छन्, उनीहरूलाई त भौतिक पूर्वाधारदेखि आन्तरिक स्रोतको पनि एकदम अभाव छ। जनताका इच्छा आकाङ्क्षा अनुसारका योजनाहरू बनाउनको लागि यो सबैले समान हिसाबले चाहिँ अब केन्द्रकै भर पर्ने कि कसरी आन्तरिक आयहरू वृद्धि गर्ने? होइन, यस्तो छ, अब हाम्रो संविधानले प्रस्तै व्याख्या गरेको छ। राज्यको चाहिँ प्राकृतिक स्रोत वित्त आयोग गठन हुन्छ। त्यो वित्त आयोगले नेपालभित्रको सम्पूर्ण राजस्वहरू एक ठाउँमा ल्याउँछ। त्यसले संविधान अनुसार तिनै तहको सरकारहरूको कार्य जिम्मेवारीहरू हेर्छ र स्थानीय सरकार र प्रदेश सरकारहरूको त्यहाँको भौतिक पूर्वाधार, त्यहाँको मानवीय संसाधनको अवस्था, त्यहाँको जनताको स्वास्थ्य, शिक्षा, त्यहाँको पूर्वाधारको विकास, त्यहाँका जनताहरूको चाहिँ विकासका अवस्थाहरू हेरेर कुन सरकारहरूको आम्दानी कति छन्, कुन सरकारहरूलाई के कुरामा हामीले सेवा पुर्याउनुपर्छ, त्यसका आधारमा बजेट बाँडफाँड हुन्छ। स्थानीय सरकारले आफ्नो राजस्वको जुन खालको उहाँहरूलाई चाहिँ अधिकार प्राप्त छ त्यसको आधारमा राजस्वहरूको चाहिँ वृद्धि गर्ने, त्यसका आधारमा चाहिँ कार्य अगाडि बढाउने कुरा छ। त्यसैले यो संवैधानिक रूपमा व्यवधान छैन, तर संवैधानिक रूपमा व्यवस्था भएका अधिकारहरूमध्येबाट कुन कसलाई कति दिने भन्ने खालको विषयमा चाहिँ अलिकति डिबेटहरू छ। त्यो डिबेटहरू चाहिँ हामी तिनै तहका सरकारहरूका प्रतिनिधि बसेर छलफल गऱ्यो भने र विज्ञहरू राखेर छलफल गर्दा यसको तमाम समस्याहरू समाधान हुन्छ। अहिले त्यो प्रक्रिया सुरु भएको छैन। त्यो प्रक्रिया सुरु गर्नका लागि प्राकृतिक स्रोत वित्त आयोग गठन गर्नुपर्ने थियो। सरकारले त्यो आजका मितिसम्म गरेको छैन। किन गरेको छैन? निर्वाचित भएर आएको पनि त हामी 10-11 महिना भइसक्यौँ। नयाँ बजेट ल्याउने बेला भइसक्यो। स्थानीय सरकारले गर्नुपर्ने फङ्सनल कामहरू गर्नका लागि राज्यले जुन पूर्वाधार तयार गर्नुपर्ने छ त्यो कामहरू भएको छैन। त्यसकारण समस्या परेको हो। कानुन निर्माणकै क्रममा पनि धेरै जनप्रतिनिधिज्यूहरू सुनाउनुहुन्छ, हामीले बनाइहालौँ भने प्रदेशसँग केन्द्रसँग बाजिने हो कि नबनाऊ भने यहाँतिर चाहिँ यो सेवा प्रवाह लगायत अरू दैनिक कामहरूमा पनि असिलो परिरहेको सुनाउनुहुन्छ। अब यो कहिले प्रदेशले बनाइदिने, सङ्घले कहिले बनाइदिने? यसमा क्लियर भयो हुन्छ। संविधानले 22वटा कानुन बनाउने अधिकार हामीलाई दिएको छ र त्यो कानुन हामीले बनाउन सक्छौँ। त्यसमा दुईटा उपाय छ। एउटा चाहिँ कानुनमा त्यस्ता कानुनहरू नेपाल सरकारले मस्यौदा तयार गरेर दिने भन्ने कुरा छ। त्यो काम पनि अगाडि बढेको छ। अर्को कुरा चाहिँ जस्तो मेरो नगरपालिका धुलिखेल नगरपालिकाले चाहिँ धुलिखेल नगरपालिका, काठमाडौँ विश्वविद्यालय स्कुल अफ ल र यतातिर नेपाल नगरपालिका सङ्घ मिलेर हामीले यी 22वटा कानुनहरू विज्ञहरू राखेर निर्माण गर्दैछौँ र त्यसको हामीले एउटा अन्डरस्ट्यान्डिङ गरिसक्यौँ। अन्डरस्ट्यान्डिङ गरेर त्यो काम अगाडि बढेको छ। त्यसको आधारमा 22वटा मध्ये धेरै कानुनहरू बनेको छ र एउटा नमुनाको रूपमा हामीले नगरसभा र गाउँसभा सञ्चालन यो जुन संवैधानिक रूपमा प्राप्त गरेको अधिकार छ त्यसको आधारमा काम गर्ने भनेर त्यो मस्यौदा सबै गाउँ र नगरपालिकामा पठाइसकेका छौँ र एवं रीतमा हामीले बनाएका मस्यौदाहरू हामीले जुन अघि तपाईँले भन्नुभयो स्थानीय सरकारसँग क्षमता छैन भन्नुभयो, कानुन बनाउने पनि हामीले क्षमता राख्छौँ र हामी बनाउँछौँ भनेर हामीले त्यो तयार गरेका छौँ। त्यो कानुन बनाउँदै हामी पठाउँदैछौँ। त्यसो गर्दाखेरि अघि तपाईँले भन्नुभएको केन्द्र र प्रदेशसँगको चाहिँ कानुन बाँझेको हकमा खारेज हुन्छ र त्यसलाई पुनर्स्थापन गर्न सकिन्छ। आउने नगरसभाहरूले हामीले त्यसलाई चाहिँ विधेयकमा परिमार्जन गर्न सक्छौँ। त्यो समस्या छैन। साझा अधिकारको कुरामा चाहिँ साझा अधिकारको विषयमा चाहिँ अहिले नेपाल सरकारले साझा अधिकारको विषयमा प्रष्ट रूपमा मेरो भनाइ के छ भने साझा अधिकार भनेको तिनै सरकारहरूको जिम्मेवारीको विषय हो। त्यो अधिकार चाहिँ तिनै तहको पक्षको मान्छे बसेर कुन सङ्घ सरकारले काम गर्ने, कुन प्रदेश सरकारले काम गर्ने, कुन स्थानीय सरकारले काम गर्ने, त्यो साझा सवालका साझा 15वटा सूचीहरूको कसको कति के अधिकार हुन्छ भन्ने कुरा प्रश्न गर्दै हुन्छ। संविधानमा भनेको छ सहअस्तित्व, सहकार्य र साझेदारीका रूपमा जाने भनेका छन्। यिनै विषयहरूमा तिनै तहको सरकारको विषयमा कुन कुन विषयमा हाम्रा सहअस्तित्व हामी राख्छौँ, त्यो अस्तित्वका परिभाषा के हुन्, त्यो कसरी जाने,
साझेदारी के कुरामा हामी गर्न सक्छौँ र सहकार्य गर्ने कुरामा चाहिँ हामी कुन कुन विषयमा गर्न सक्छौँ भन्ने कुरा प्रश्न गर्न पायो भने यी साझा सूचीका विषय पनि टुङ्गो लाग्छ। तर सरकारले अहिले बनाएको संयन्त्रको प्रक्रियाभित्र त्यो साझा सूचीमा स्थानीय तहको सरकारका प्रतिनिधिहरू बसेर छलफल गर्ने वातावरण बनेको छैन। त्यो वातावरण बनाउनुपर्छ भन्ने कुरा हो। विद्यालय व्यवस्थापन समितिहरू पनि भइरहेको समितिहरू चाहिँ त्यो विघटन गर्ने, त्यस पछाडि सामुदायिक वनका ती समितिहरू पनि अलिकति केही स्थानीय तहहरूले जस्तै बन्दीपुर लगायतका स्थानीय तहहरूले त्यो विघटन गरिरहेको पनि छ। त्यो अलिकति विवादको कुराहरू पनि देखिरहेको छ। अब यसमा यस्तो छ, हिजोको कानुन पनि कायम छ र स्थानीय सरकारले नयाँ कानुन बनाएर पनि अगाडि बढेको छ। अब अगाडि बढाउँदाखेरि हिजोको कानुन खारिज नभएको नयाँ कानुन बनिरहेको अवस्थामा चाहिँ मेरो के अनुरोध छ भने यो दुविधा तपाईँले भनेका दुविधा अन्त गर्नलाई सरकारले छिटोभन्दा छिटो संसद अधिवेशन बोलाएर स्थानीय सरकारको अहिलेको कानुनी प्रक्रियाबाट प्राप्त गरेको अधिकारमा बाँझेको हकमा 120-25वटा कानुनहरू पुरानो कानुन छ, ती खारिज गर्नु पर्यो र नयाँ कानुन निर्माण गर्नु पर्यो। स्थानीय सरकारले प्राप्त भएको अधिकारको आधारमा उसले चाहिँ कानुन निर्माण गर्दै काम गर्दै जाने भने यो दुविधाहरू अन्त हुन्छ। कहीँ कतै त्यस्तो काम भएको छ भने स्थानीय तहका प्रतिनिधि साथीहरूले आफूलाई पनि संवैधानिक प्रक्रियाबाट जानका लागि म अनुरोध गर्छु र संवैधानिक प्रक्रियामा जाने कुरामा नेपाल सरकारको अन्य तहले पनि त्यहाँ चाहिँ हस्तक्षेप गर्नु भएन। अब यो अलिकति विदेश भ्रमणको कुराहरूलाई लिएर पनि एकदम चर्चा चलिरहेको हुन्छ। केही मेयरज्यूहरू चाहिँ अब जस्तै 8-9 चोटिसम्म चाहिँ बाहिर गइरहेको कुराहरू पनि छ। त्यसले चाहिँ अब फाइदा हाम्रो स्थानीय तहहरूलाई के पुर्याउँदो रहेछ? स्थानीय सरकारका प्रमुखहरू विदेश भ्रमण जाने कुरा चाहिँ कुनै त्यो रमझम गर्न जाने कुरा होइन। नयाँ जनप्रतिनिधि निर्वाचित भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नयाँ चाहिँ स्थानीय सरकार सञ्चालन गर्ने विकास निर्माणका कुरा, त्यहाँ चाहिँ योजनाहरू कार्यक्रमहरू बनिराखेका छ। त्यस्तो कुराहरू सिक्न बुझ्न जाने कुरा त्यो एक्सेस छोड्नुपर्छ, एउटा कुरा। दोस्रो कुरो, विदेशमा गइसकेपछि त्यहाँका अन्तर्राष्ट्रिय संस्थाहरूसँग उसको सम्बन्ध विकास गर्छ, उसले त्यहाँ बजेट योजना कार्यक्रमहरू ल्याउँछ, त्यो उसलाई चाहिँ त्यो क्रिएटिभ हैन सृजनात्मक रूपमा उसले नयाँ अवसरहरू सृजना गर्छ भने त्यो अवसर पनि दिनुपर्छ। अर्को कुरा के हो भने नगरपालिकाको प्रमुख वा उपप्रमुख वा जनप्रतिनिधिहरू जुन तपाईँको चाहिँ बाहिर जान्छ त्यसले चाहिँ स्थानीय सरकारलाई बलियो बनाउँछ। अहिले बुझाइ के छ भने 8 पटक गयो, 4 पटक गयो, 3 पटक गयो, 2 पटक गयो भन्ने कुरा होइन। कति पटक गयो भन्ने भन्दा पनि उहाँले कति पटक त्यो त्यहाँ गएर चाहिँ सिकेर आयो, बुझेर आयो, बजेट ल्यायो, योजना ल्यायो भन्ने कुरा हो। यो आधारबाट हामीले निर्धारण गर्नुपर्छ भन्ने लाग्छ, एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ के हो भने स्वाभाविक रूपमा नेपालको जनप्रतिनिधिहरू बाहिर जाँदा वा कर्मचारी बाहिर जाँदा नै किन नहोस्, उसले नेपाल सरकारलाई म यो काममा यो उद्देश्यका लागि यति दिनका लागि र नेपाल सरकार वा नगरपालिकाको आफ्नो आर्थिक दायित्व हुन्छ कि हुँदैन भन्ने कुरा क्लियर गरेर जाने कुरा चाहिँ एकदम स्वाभाविक कुरा हो। एउटा नगरपालिका गाउँपालिकाले चाहिँ सिधै कुनै दात्री निकायसँग ल्याएर कुनै एउटा आयोजना चलाउन पाउने कि नपाउने होइन। नेपाल सरकारले द्विपक्षीय बहुपक्षीय सम्झौता सहमति गरेका अन्तर्राष्ट्रिय वा अन्तर्राष्ट्रिय विदेशी राष्ट्र वा अन्तर्राष्ट्रिय निकायहरूसँग सम्झौता गरेका विषयहरूमा उसले आफूले गर्न सक्छ हैन। त्यसमा स्थानीय सरकारले पनि गर्न सक्छ। नयाँ गाउँ वा नगरपालिकाले नेपाल सरकारको द्विपक्षीय वा बहुपक्षीय सहमति नभएको विषयमा गर्नु पर्यो भने नेपाल सरकारको अनुमति लिनुपर्छ। त्यो अनुमतिको प्रक्रियामा सबै गाउँ नगरपालिका जानुपर्छ, गएको पनि छ। अब अलिकति धुलिखेल नगरपालिकातर्फ जाउँ, त्यहाँ चाहिँ जनताहरूको सेवा प्रवाह चाहिँ जनताको लागि चाहिँ कसरी भइरहेछ? नगरपालिकामा फ्रन्ट डेस्कको व्यवस्थापन गरेका छौँ। त्यसले चाहिँ कुनै पनि जनताहरू आउँदाखेरि उसले के को लागि आएको हो, उसले नक्सा पासको लागि आएको हो, कर तिर्न आएको हो कि उसले कुनै नयाँ योजनाको विषयमा कुरा गर्न आएको, नयाँ कार्यक्रमको कुरा गर्न आएको कि वा उसको आफ्नो व्यक्तिगत समस्या लिएर आएको हो कि वा नगरपालिकासँग जोडिएका विकास निर्माण योजनाका नीतिका कुराहरू लिएर आएको छ भने हामीले फ्रन्ट डेस्कको व्यवस्था गरेका छौँ। त्यो फ्रन्ट डेस्कको व्यवस्थाले त्यहाँ उसका तमाम समस्याहरू उसको त्यहाँ समाधान हुन्छ। त्यहीँबाट छलफल गरेर कुन शाखामा जाने, के काम गर्ने, त्यसका कानुनी प्रावधान के हो, त्यो गर्दाखेरि कति दायित्व उसले बेहोर्नुपर्छ, त्यसको मुख्य मान्छे को हो भन्ने कुरा हामीले व्यवस्थापन गरेर एउटा एडमिनिस्ट्रेटिभ रूपमा एकद्वार प्रणालीको व्यवस्थापन गरेका छौँ। त्यसले चाहिँ हाई टेक्नोलोजी सिस्टमबाट हामी काम गरेका छौँ, एउटा कुरा। दोस्रो, धुलिखेल नगरपालिकामा हामीले विशेष गरेर खानेपानी, बाटो, गरिबी निवारण, जनतासँग जोडिएको हाम्रो पर्यटकीय सहर भएको हुनाले पर्यटकीय नगरको रूपमा अगाडि लाने कुरा,
स्वास्थ्य शिक्षा लगायतका कुराहरूमा हामीले अहिले सहरी गुरु योजना तयार गर्दैछौँ। पुरातात्विक वस्तुहरू भएको पुरानो बजार सहरहरूमा कस्तो कानुन, कस्तो नियम पद्धति प्रणाली ल्याउने, त्यसलाई कसरी कन्जर्भेसन गर्ने र नयाँ क्षेत्रहरू छ जहाँ जुन चाहिँ नयाँ पूर्वाधारको विकास गर्न सकिन्छ भने त्यो पूर्वाधारको विकास गर्ने ठाउँमा कसरी जाने भनेर यसरी क्याटेगोराइज गरेर जाँदैछौँ। र मैले बेसिकली मेरो आफ्नो कार्यकालमा 5 वर्षभित्र धुलिखेल नगरपालिकाभरि 5 वर्षभित्र गुणस्तर खानेपानी उपलब्ध गराउने भनेर एउटा चाहिँ महत्त्वाकांक्षी र गर्नै पर्ने काम अगाडि बढाएका छौँ। त्यसको लागि धुलिखेल बनेपा पनौती तीनटै नगरपालिकाको लागि एसियाली डेभलपमेन्ट ब्याङ्क र नेपाल सरकार र तीनटा नगरपालिका मिलेर त्यहाँ खानेपानीको काम गर्दैछौँ। धुलिखेल नगरपालिकामा मेयर गरिबी निवारण कोष गठन गरेका छौँ। त्यो मेयर गरिबी निवारण कोषले चाहिँ हामीले नगर क्षेत्रभित्रको सबभन्दा गरिब जनताहरूलाई पहिचान गर्ने र उसलाई सिपमूलक योजना, आर्जनका कार्यक्रमहरूमा र सशक्तिकरणको कार्यक्रमहरू हामी अगाडि लान्छौँ। त्यसै गरी हामी अब करिब 6 महिनाभित्र धुलिखेल नगरपालिकालाई साक्षर नगरपालिका बनाउँदैछौँ। 460वटा टोयलेट बनाउनुपर्छ। 6-7 महिनाभित्र 460वटा टोयलेट बनाएपछि धुलिखेललाई सबै घरमा दिशामुक्त नगरको रूपमा हामी अगाडि लाँदैछौँ। मैले 1 करोड रुपैयाँ बजेट चाहिँ छुट्याएको छु। धुलिखेल नगरलाई 2018 सम्ममा बालमैत्री नगर घोषणा गर्ने भनेर, बाल श्रम मुक्त नगरपालिका घोषणा गर्ने भनेर योजना अगाडि बढाएका छौँ। कृषि तथा तपाईँको चाहिँ आय आर्जन क्षेत्रमा विभिन्न दात्री निकायहरूसँग योजना तर्जुमा गरेर अगाडि बढेका छौँ। यसै गरी अहिले डिएफआइडीसँग सहमति गरेर हामीले एउटा चाहिँ प्लानिङ गर्दैछौँ। धुलिखेल नगरपालिका क्षेत्रभित्रको पुरानो 12 किलोमिटर बाटोहरू पुनर्निर्माण गर्दैछौँ आगामी दिनमा। यसरी चाहिँ तपाईँको नगर क्षेत्रभित्रको पर्यटन, शिक्षा, स्वास्थ्य, रोडको पनि अहिले नगरपालिका क्षेत्रभित्रको रोडको मास्टर प्लान हामीले बनाइसक्यौँ। डिपिआर पनि 6वटा बाटोको बनाइसक्यौँ। हामी मुख्य सहरबाट सबै वडामा र त्यसको फेरिको गाउँहरूमा सडकको एक्सेस पुर्याउने भनेर चाहिँ हामीले सडकको पनि अहिले काम सुरु भएको छ। 3 करोडको काम त अहिले 3टा उपभोक्ता समितिले भव्य रूपमा त्यहाँ बाटोको निर्माण कामहरू भइरहेका छ। अब आन्तरिक आय र माथिबाट दिने आयले पुग्छ कि यो प्लानिङ मात्रै हो कि 5 वर्षसम्म कम्प्लिट नै गर्न सक्छ? अब यत्रो काम गर्नलाई हामीले प्राप्त गरेको बजेटले पुग्दैन। त्यस कारणले मैले अघि भनेको कि हामीले अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि नगरपालिकाको बेसिक कामहरू गर्नका लागि हामीले चाहिने बजेट, स्थानीय जनताको जनसहभागिता, नगरपालिकाको आन्तरिक आम्दानी, यतातिर नेपाल सरकारबाट प्राप्त भएको विभिन्न खालका अनुदानका कुराहरू र दात्री निकायहरूसँग पनि हामीले चाहिँ त्यसको काम अगाडि बढाएका छौँ। अब हजुर नेपाल नगरपालिका सङ्घको संयोजक पनि हुनुहुन्छ। त्यसको चाहिँ आगामी कार्यक्रमहरू के छन् कि यो सबै नगरपालिकाहरूलाई क्षमता विकास लगायत अरू सहयोग पुर्याउनको लागि चाहिँ? 3टा बेसिक काम गर्छौँ। एउटा चाहिँ नगरपालिकाहरूलाई चाहिने नगरपालिकाको सहरी विकासका लागि चाहिने सुशासनदेखि र विकास निर्माणका कुरादेखि राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूलाई नेपालमा ल्याउने, दात्री निकायहरूले नेपालमा ल्याउने र त्यसका आधारमा नेपाललाई चाहिँ लाभ प्राप्त गर्ने कुरा एउटा पक्ष छ। दोस्रो, अन्तर्राष्ट्रिय स्तरमा नगरपालिकाहरूको विकासमा जुन खालको टेक्नोलोजी, जुन खालको अवधारणा, जुन खालको सोचहरू अगाडि आएको छ त्यसलाई नगरपालिकाहरूमा इन्डोर गर्ने कुरा हामीले गरिरहेका छौँ। र यसै गरी नगरपालिका क्षेत्रभित्रको मात्र होइन, नगरपालिकाभन्दा बाहिर पनि सुशासनका क्षेत्रमा यसले काम गर्नुपर्ने, यसका अन्तर सम्बन्धहरू सरकार, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय सम्बन्ध, स्थानीय र यसका विषयसँग जोडिएका संस्थाहरूसँग मिलेर काम गर्ने कुरा गरिरहेका छौँ। र मूल रूपमा नेपालको नगरपालिकाहरूलाई बलियो बनाउने, नगरपालिका जनप्रतिनिधि बलियो बनाउने, नगरपालिकालाई चाहिने विकास निर्माणका नीति निर्माणको तहमा पैरवी गर्ने, यसले वकालत गर्ने, यसले चाहिँ एडभोकेसी गर्ने खालको कुराहरू हामी गर्छौँ। केही समयभित्र नै हामीले नेपाल नगरपालिका सङ्घको अधिवेशन, केन्द्रीय अधिवेशन हामीले काठमाडौँमा गर्दैछौँ र त्यो अधिवेशनले नयाँ नेतृत्व चयन गर्छ। देशभरिका प्रमुख उपप्रमुखहरूको यसमा उपस्थिति हुन्छ। यस्तै हामीले संविधानले प्राप्त गरेका अधिकारहरू, हाम्रो नगरपालिकाहरूका अहिले समस्याहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू विकास गर्ने र नगरपालिकाको मूल सुशासन र विकासका योजनाहरूमा सेवा प्रवाह गर्ने सवालमा नगरपालिकाको राष्ट्रभरिकै एउटा चाहिँ नेतृत्व गरेर यसले नगरपालिकाहरूलाई बलियो बनाउने कुरा, जनप्रतिनिधिहरूलाई बलियो बनाउने कुरा, समग्रमा राष्ट्रलाई बलियो बनाउने कुरा चाहिँ यसले गर्छ। मेयरज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि, जनता टेलिभिजन र तपाईँलाई, किनभने मैले प्रतित्व गर्ने मेरो संस्था र मेरा भावनाहरू आम समुदायको बिचमा राख्न मौका दिनुभयो।
नेपालका स्थानीय तहहरूको साझा समस्या र धुलिखेल नगरपालिकाको स्थानीय विकासका लागि सुरु भएका योजनाका सम्बन्धमा गरिएको कुराकानी आजलाई यति नै। आज प्रसारित सामग्रीका बारेमा यहाँले फेसबुक र युट्युबमा हेरेर पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त कार्यक्रमबाट बिदा हुन्छौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।